हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो एडभेस्ट लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई अब योभन्दा अगाडि चाहिँ हामी च्याप्टर नम्बर 21 सक्यौँ है, एरिया एन्ड भोल्युम भन्ने। र अहिले हामी बियरिङ एन्ड स्केलिङ भन्ने च्याप्टर नम्बर 12 मा पुगेको छौँ र आज हामी बियरिङको बारेमा चाहिँ छलफल गर्छौँ है। यो टपिक भनेको चाहिँ यस्तो सजिलो टपिक हो नि, केही पनि छैन क्या यसमा, यो सकिहाल्ने टपिक हो के। यो एकछिन हेऱ्यो भने यस्तो यस्तो रहेछ, त्यो यो भन्दै सकिन्छ है। ल, गाह्रो हुँदैन है। यो चाहिँ सुरु गरौँ है त। अब बियरिङ भनेको खासमा चाहिँ यो डिरेक्सनसँग रिलेटेड हुन्छ है। डिरेक्सन, त्यो एङ्गलहरू अब पछि पाइलटको बन्नुहुन्छ होइन, पाइलट बन्नेहरूको लागि अत्यन्त उपयोगी टपिक हो यो चाहिँ। अनि यसमा चाहिँ हामीले डिरेक्सनहरू नर्थ इस्ट, वेस्ट, साउथ, जुन चारवटा चाहिँ हामीले मेजर डिरेक्सन भनेर लिएको हुन्छ है। र यिनीहरूको माइनर डिरेक्सन पनि हुन्छ। हुन त मेजर नै हो डिरेक्सनहरू सबै, तर पनि अब हामीले यसलाई नर्थ भनियो भने नर्थको अपोजिटमा साउथ हुन्छ र तिनीहरूको राइट साइडतिर चाहिँ इस्ट हुन्छ, यतापट्टि चाहिँ वेस्ट हुन्छ है। यो भनेको हाम्रो मेजरमा गनिन्छ भने माइनरमा हामीले यिनीहरूको बिचको योलाई चाहिँ हामीले माइनरमा गन्ने गरिएको छ है। यो हेर्नुस् त, नर्थ र इस्टको बिचमा भएर नर्थ इस्ट, अनि यो इस्ट र साउथको बिचमा भएको भएर के भन्ने भयो, यसलाई हामीले साउथ इस्ट। अनि त्यस पछाडि यो भनेको साउथ र वेस्टको बिचमा भएर साउथ वेस्ट, अनि यो चाहिँ नर्थ र वेस्टको बिचमा भएको भएर नर्थ वेस्ट है। अनि हाम्रो कहिल्यै पनि के डिरेक्सनहरूमा चाहिँ मेजर कम्पोनेन्ट भनेको चाहिँ नर्थलाई र साउथलाई मानिन्छ है। त्यसैले हामीले यहाँ के गरियो भन्दाखेरि भर्खर मैले लेख्दाखेरि पनि यसलाई नर्थ वेस्ट भने, यसलाई नर्थ इस्ट भने। हेर्नुहोस् त, योसँग रिलेटेड, नर्थसँग रिलेटेडलाई हामीले अगाडि नर्थ लेखिन्छ है। र यसलाई मैले साउथ भने, यसलाई पनि साउथ भने। साउथसँग रिलेटेड थियो दुईवटा, त्यही भएर यसरी साउथ भनेर मेन्सन गरेँ है। यो कुरा चाहिँ उच्चारण गर्दाखेरि बुझ्नु पर्यो। र अब यिनीहरूको बियरिङको कुरा गरौँ। बियरिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि, अब कुनै पनि डिरेक्सनको चाहिँ बियरिङ हुन्छ है। हामीले विथ रेस्पेक्ट टु नर्थ, अब तपाईँहरूले म्यापतिर पनि ख्याल गर्नुभयो होला नि, सधैँ नर्थ चाहिँ देखाउनुपर्छ, अरू देखाउनु पर्दैन नि। कुनै म्यापमा त हजुरहरूले वेस्ट यतापट्टि भनेर देख्नुभएको छ र? छैन नि है। नर्थलाई हामीले मेजर मान्छौँ, अनि नर्थसँग रिलेटेड भएर हामीले बियरिङहरू चाहिँ काउन्ट गर्छौँ है, बियरिङहरू मान्छौँ। नर्थलाई रिप्रेजेन्ट गर्नको लागि हामीसँग धेरै तरिकाहरू छन्। जस्तै हामीले कहिलेकाहीँ चाहिँ यसरी एरो देखाइन्छ, कतै यस्तो गरेको पनि देखिन्छ है, कतै चाहिँ यतापट्टि चाहिँ सेड गरेको, यतापट्टि सेड नगरेको एरो यस्तो पनि देखिन्छ है। अनि यसरी नै हामीले चाहिँ नर्थ साइडलाई चाहिँ देखाउन सक्छौँ, नर्थ डिरेक्सनलाई है। नर्थ डिरेक्सनलाई यसरी रिप्रेजेन्ट गर्ने गरिन्छ। अब हामी यसको के हेरौँ भन्दाखेरि यिनीहरूको एङ्गलहरू हेरौँ है, डिग्री मेजरहरू। डिग्री मेजरहरू हेर्नु पर्दाखेरि पहिला सुरुमा नर्थ र इस्टको भन्दा पनि डिग्री मेजर अफ इस्ट भनेर भन्ने गरिन्छ है। डिग्री मेजर अफ इस्ट अथवा बियरिङ अफ इस्ट विथ रेस्पेक्ट टु नर्थ एन्ड इस्टको बियरिङ पनि भनिन्छ। यो भनेको यस्तो हुन्छ, यता इस्ट यता नर्थ भनेपछि यो आयो 90 डिग्री। अब यसैको बिचमा यदि नर्थ इस्ट आइदियो भने, नर्थ इस्ट आयो भने यो भनेको 45 डिग्री हुन्छ है। जहिले सुकै काउन्ट गर्दा, कहिले पनि हामीले बियरिङ काउन्ट गरिन्छ नि, काउन्ट गर्दाखेरि सधैँ बियरिङ काउन्ट गर्दाखेरि हामीले सधैँ क्लकवाइज काउन्ट गर्नु पर्छ है। क्लकवाइज काउन्ट गर्नुपर्छ अनि कम्प्लिट हुन्छ यसरी है, यो एङ्गलमा है। क्लकवाइज काउन्ट गर्ने, क्लकवाइज मेजर गर्ने भनौँ न। ल, यो भयो कुरा। अब अर्को मैले नर्थ, यो इस्टसँगको है, इस्ट र नर्थ इस्टसँगको। अब हामी जाउँ साउथसँग। साउथसँग चाहिँ नर्थ र साउथ
नर्थ र साउथ ठ्याक्कै ल यो भनेको 180 डिग्री हुन्छ है 180 डिग्री हुन्छ नर्थ र साउथको। त्यसै गरी नर्थ र वेस्टको चाहिँ नर्थभन्दा वेस्ट यतातिर पर्छ लेफ्ट साइडतिर पर्छ र यो भनेको चाहिँ एक फन्को लगाउँदाखेरि 270 डिग्री हुन्छ। अब नर्थ टु नर्थ त अब यो लिने कुरै होइन है, त्यो भइहाल्यो। नर्थ टु वेस्ट चाहिँ लिउँ न, नर्थ वेस्टको है। नर्थ वेस्टको चाहिँ हामीले यसरी घुमाएर यहाँसम्म पुर्याउँदाखेरि कति आउँछ, नर्थ वेस्ट भनेको चाहिँ आउनु पर्यो 270 + 45 315 हो, 315 है। यसरी हामीले लिने गरिन्छ। यो भनेको बेयरिङको नर्मल कुरा भयो। अब एकचोटि बेयरिङ अफ अब्जेक्ट भनेको एउटा डेफिनेसन दिन्छु तपाईहरुलाई। कुनै पनि चीजको बेयरिङ अब यत्रो डिस्क्राइब गरिसके, जब एउटा डेफिनेसन त किन नदिनु र हैन, डेफिनेसन दिदिन्छु है त। यसलाई चाहिँ हामीले के भनिन्छ, द डिरेक्सनको कुरा हो सबै। द डिरेक्सन इन विच हामीले अब भन्न चाहिँ प्लेसको लागि हो के रे यो खासमा युज हुने, प्लेसहरु ठाउँहरु डिरेक्सनको लागि, तर कहिलेकाहीँ अब्जेक्ट पनि भनिन्छ है। यसलाई तपाईहरुले प्लेस अर अब्जेक्ट भनेर भन्न सक्नुहुन्छ। प्लेस अर अब्जेक्ट इज स्लाइटेड मे बी स्पेसिफाइड बाई गिभिङ एङ्गल्स इन डिग्री, किनकि हामीले एङ्गलको युज गरिन्छ यसमा हैन। स्पेसिफाइड बाई गिभिङ angle in degrees, the direction that the direction makes with north line in clockwise direction is called the bearing of the object। यही हो बेसिक कुरा है। कसरी भयो भन्दाखेरि यो सबै चाहिँ अब मैले हेर्नुस् न, नर्थ लाइनलाई विथ रेस्पेक्ट टु नर्थ लाइन कुनै पनि पोइन्टको बेयरिङ क्लकवाइज डिरेक्सनमा डिग्रीको हिसाबमा लियो भने त्यही हो बेयरिङ। डिग्रीको हिसाबमा मेजर गर्यो कुनै पनि पोइन्टलाई क्लकवाइजमा नर्थ लाइनलाई विथ रेस्पेक्ट टु नर्थ लाइन है। यो भनेको नै हाम्रो बेयरिङ हुने भयो है। यसरी नै हामीले बेयरिङलाई डिफाइन गर्छौँ। केही एक्जाम्पलहरू देखाउँछु म जस्तै तपाईहरुलाई। अब जस्तै हामीलाई यहाँ के दिएको छ भन्दा, यो माथि फर्काएर नर्थ लाइन दिएको छ, यसलाई चाहिँ हामीले ओरिजिन भन्छौँ अथवा ओ भन्छौँ है। अनि यो भनेको ए भन्छ, यतापट्टि ए देखाएको छ, यो 75 डिग्री भन्छ। अब यसको बेयरिङ अफ ए फ्रम ओ भनेर यसलाई कसरी प्रोनाउन्स गर्ने, बेयरिङ अफ ओ हैन ए हो। यो पोइन्टमा जे लेखेको छ त्यो यहाँ लेख्ने, बेयरिङ अफ ए फ्रम ओ। अब यो एनबाट हुन्छ भने त हामीलाई पहिलेदेखि थाहा छ नि, इज कति छ 75 डिग्री दिएको हो, ल 75 डिग्री। त्यसै गरी बेयरिङ अफ, अब हामीले अरू पनि हेरौँ एक्जाम्पल। यो माथि दियो अनि यो यस्तै तलतिर फर्कायो ल, अनि यसलाई भन्छ 130 डिग्री भनेर भनेको छ अरे। यसलाई पोइन्ट बी भन्यो, यसलाई नर्थ साइड भन्यो रे भनेदेखि यसमा के भन्नु पर्यो, बेयरिङ अफ बी फ्रम ओ इज 130 डिग्री भन्ने। त्यसै गरी अब यस्तो पनि दिन सक्छ नि त कहिलेकाहीँ त, यो गरेर यो दिएको छ अरे ल, यसरी माथि दिएको छ अरे तर यतापट्टिबाट 35 डिग्री दिएको छ अरे। एन्टी क्लकवाइज नि कहिले मानिन्छ त, क्लकवाइज जानु पर्यो। यो भनेको 360 डिग्री माइनस 35 डिग्री हुनु पर्यो भनेको कति हुने भयो त, यो भनेको पोइन्ट सी भनौँ, यसलाई नर्थ भनौँ, यसलाई ओ भनौँ। बेयरिङ अफ सी फ्रम ओ इज कति हुने भयो 360 डिग्री। कम्प्लिट टर्न भनेको 360 डिग्री हो, जसमा यतापट्टिको 35 छ भने बाँकी रहेको कति हुनु पर्यो, यो भनेको 30 घटाउँदा 30 25 325 डिग्री। ल ठिक छ, यो कुरा भइहाल्यो है। यसरी हामीले कुनै पनि दिइएको पोइन्टहरूको बेयरिङ एङ्गल दिएको छ भने निकाल्न सकिन्छ।
ल अर्को क्वेसन छ यहाँनिर इन द गिभन डायग्राम इफ द बेयरिङ अफ ए फ्रम बी इज यति फाइन्ड दिस भनेको छ है। In the given diagram, if the bearing of A from B is 65 degree, find the bearing of B from A. यो भनेको छ है र हामीलाई फिगर दिएको छ यता नर्थ यो नर्थ यो ए यो बी 65 डिग्री। अब हेर्नुहोस् है यहाँनिर के भनेको छ बेयरिङ अफ ए फ्रम बी। ए फ्रम बी भनेको ए को बेयरिङ बीबाट ए को बेयरिङ बीबाट भनेको 65 डिग्री छ अरे भने अब हामीलाई पत्ता लगाउनु पर्यो बी को बेयरिङ एबाट एतिरबाट बी को लागि कति छ त भनेर सोधेको छ है। नर्थ लाइन दिएको छ माथितिर। अब यसलाई कसरी सल्भ गर्नु पर्यो तपाईहरुले भन्दाखेरि यसको लागि चाहिँ अब नर्थ लाइन त सधैँ नर्थ माथि नै हुन्छ एन्ड नर्थ लाइन आर अलवेज प्यारलल यो कुरा बुझ्नु पर्यो है। नर्थ यहाँबाट सबै वर्ल्डको नर्थहरू माथितिरै फर्केको हुन्छ र त्यही भएर यो चाहिँ नर्थ लाइनहरू प्यारलल मानिन्छ। यो र यो चाहिँ प्यारलल हुन्छ है एकअर्कामा भन्ने बित्तिकै हामीले के थाहा पाउन सकियो त यो एंगल र यो एंगल को इन्टेरियर एंगल हो। यो को इन्टेरियर एंगलको यसको भ्यालु निकालेपछि 360 माइनस त्यो गर्दा एन्सर आउने भयो। ल हामीले के भन्ने भयौं त यसलाई नर्थ 1 भनौं यसलाई नर्थ 2 भनौं है। हियर के भन्न सकियो त BN1 इज प्यारलल टु AN2 हो कि होइन त। नर्थ लाइनहरु प्यारलल हुन्छ देन हामीले के भन्न सकियो एंगल N1BA प्लस एंगल BAN2 is equals to sum of co-interior angles। co-interior angles भयो है sum of co-interior angles चाहिँ यो भयो। और NB यो भनेको चाहिँ कति हो 65 डिग्री प्लस एंगल BAN2 भनेको 180 डिग्री। यो यदि पछाडी माइनस हुन गयो भने हाम्रो BAN2 भनेको कति आयो 180 डिग्री माइनस 62 डिग्री भनेको कति हो 118 डिग्री यो आयो है। अब हामीले निकाल्नु पर्ने चाहिँ के छ त निकाल्नु पर्ने त यो वाला हो भनेदेखि हामीले के भन्नु पर्यो भन्दाखेरि 68 62 कि 65 हो 65 हो भने यो 15 आउँछ है 15 आउँछ। देयरफोर हेर्नुस् त यहाँनेर हामीले 65 भनेर भर्खर के को भ्यालु निकालेको यसको भ्यालु आयो 65 तर हामीलाई चाहिएको यसको भ्यालु त्यही भएर हामीले के निकाल्ने भयो यतापट्टिको निकाल्ने भयो है। भने पछाडी देयरफोर चाहिएको बेयरिङ अफ B फ्रम A है। फ्रम A भनेको कति आयो 360 डिग्री माइनस 115 डिग्री भनेको कति आयो त 5 आयो। अनि त्यस पछाडी 35 मा 10 घटाउँदा कति आयो 25 to 45 डिग्री। ल यो चाहिँ हाम्रो एन्सर भयो यो भयो। अब अर्को छ यहाँनेर क्वेशन छ एउटा के भनेको छ भन्दाखेरि एउटा एरोप्लेन वाला कुरा रहेछ ल। एन एरोप्लेन was flying in the bearing of 085 degree from KTM भनेको काठमाडौँ after flying over certain distance certain distance
it changed its direction and flew in the bearing of 240 degree. By what angle did the aeroplane change its direction? ल हेर्नुहोस् है, यहाँ कुरा के भइरहेको छ भन्दाखेरि एउटा प्लेन रहेछ हामीसँग, यस्तो खालको एउटा प्लेन थियो अरे है। ल यो प्लेन भयो। ल कति ठाउँमा चाहिने हो। ल यो एउटा प्लेन छ हामीसँग। यो प्लेन चाहिँ यहाँदेखि उड्न सुरु भयो। यो पोइन्टदेखि उड्न सुरु भएको यो प्लेन चाहिँ यो पोइन्टदेखि उड्न सुरु भयो, यता नर्थ भयो। कहाँदेखि सुरु भएको छ? काठमाडौँदेखि। भनेपछि यो भनेको केटिएम भयो। पहिला यो चाहिँ 85 डिग्रीमा उडिरहेको थियो, भनेपछि यतातिर गइरहेको थियो। पहिला 85 डिग्रीमा पुगेको थियो। आफ्टर सर्टेन डिस्टेन्स, यहाँनिर पुग्दाखेरि, यो ठाउँमा पुग्दाखेरि चाहिँ के भएछ? यो प्लेनलाई यहाँनिर पुग्दाखेरि चाहिँ अब यो प्लेन चाहिँ घुम्नेछ। यहाँनिर पुग्यो नि होइन। यो पुगिसके पछाडि चाहिँ यो प्लेनले चाहिँ 240 को लियो। अब फेरि यहाँनिर यो पोइन्टमा पुगेपछि चाहिँ यसले बेयरिङ कतिको लियो? 240 को लियो। यो फेरि यतातिर गएछ, यतैतिर फर्किएछ। ल हेर्नुहोस् है, अब पहिला यो जाने 80 डिग्रीमा हो। पहिला यो 80 डिग्रीमा थियो, यो पोजिसनमा गइरहेको थियो। अब हामीलाई अब त यो त फर्कियो 240 डिग्रीमा आइसक्यो। यति भनेको 80 डिग्री थियो पहिला। 80 कि 85 पहिला 85 डिग्रीमा थियो। अब यो फर्कियो, टर्न भयो। अब हामीलाई के भनेको छ? यो कति डिग्रीले टर्न भयो भनेको छ, भनेको यो वाला एङ्गल कति हुन्छ भन्न खोजेको हो के। यसको लागि हामीले के भन्ने भयौँ त? यसलाई मैले पहिला सुरुमा चाहिँ के गरौँ भन्दा पोइन्ट 1 र पोइन्ट 2 भनौँ है। यो पोइन्ट 1 भयो। ल हेर्नुहोस् है, अब हामीले यहीसँग लिएर गर्छौँ है। पहिला सुरुमा यो यता सिधै गएको भए यो कता पुग्थ्यो? यो पोइन्ट 1 तिर पुग्थ्यो। यतापट्टिको पोइन्ट 2 भने मैले। अथवा तपाईँहरूले यसलाई एङ्गल मान्नुभयो भने यसलाई पोइन्ट 1 मानेर यसलाई पोइन्ट 2 मान्न पनि पाउनुहुन्छ है। तपाईँहरूले सबै कुरा यतैपट्टि मात्रै गर्न पनि सक्नुहुन्छ। मैले त्यो बुझाउनुको लागि उता लगेको मात्रै हो है। अब यसको लागि चाहिँ मैले के भन्ने भएँ त? बियरिङ अफ, यो पहिला केटिएम छ है। पहिला यो केटिएममा छ। अब बियरिङ अफ P1 फ्रम केटिएम, बियरिङ अफ P1 फ्रम केटिएम भनेको कति छ? 85 डिग्री पहिला सुरुमा। अनि पछाडि कति छ? बियरिङ अफ P2 फ्रम केटिएम भनेको कति छ? पछि 240 डिग्री छ। अब हामीलाई के भनेको छ? डिरेक्सन चेन्ज भएको छ भनेको छ। कतिदेखि कतितिर? P1 देखि P2 तिर चेन्ज भएको छ। P1 मा पुगिसके पछाडि यो P2 तिर झर्दैछ। अब हामीलाई यसको चाहिँ लिनु पर्यो है। यसको लागि हामीले के गर्छौँ? द डिरेक्सन चेन्ज बाई प्लेन फ्रम P1 टु P2 भनेको कति भयो? 240 डिग्री 85 डिग्रीबाट घुमेको हो भने पछाडि यो भनेको 155 नै आउँछ। 155 डिग्री चाहिँ हाम्रो एन्सर हुन्छ। ल यही हो है। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब एक्सर्साइज सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ घरमा बसेर अब प्र्याक्टिस गर्नु पऱ्यो। यो कुराहरू के हो बुझ्नु पऱ्यो है। सजिलो कुरा छ, एकैछिनमा सकिहाल्छ है। त्यो गाह्रो पनि छैन। ल यति नै हो आजको लागि चाहिँ।
साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है। धन्यवाद।